हालैमा हामी ओत्लाबाडीमा छ हो। यस्तो छ, पानी पर्ला जस्तो भइरहेको छ, माथिबाट चुला जस्तो भइरहेको छ। र 11:22 भइसकेको छ। टाइम चाहिँ कति बेला आउने हो भने longest bridge, very beautiful bridge, and it's called Coronation Bridge and also known as Tiger Bridge. Okay, so that is your time to spend some quality times. लोग आते हैं यहाँ पे घूमने. You know that you control me. Guilty self-affliction. Prey on me when I'm lonely. And I'm your willing victim. My friends already told me, but I don't wanna listen. 'Cause I love the way you hold me. ऊपर की तरफ जा रहा है. This is the way. कंस्ट्रक्शन साइट है, यहाँ पे ऊपर से आप जा सकते हैं. वेरी ब्यूटीफुल प्लेस. और यहाँ पे होगा सेवक का We are right here in Nepal. नेपाली हामी नेपाली नेपाल. फुल स्विङमा अब दौडौँमा चाहिँ 49 किलोमिटर मात्रै चलेको यहाँबाट. दमक थियो हो, 49 भनेको थियो नि अन्त दमक. सो दिस इज अ ब्युटिफुल नेपाल. नेपाल एकदमै दामी जग्गा घुम्नुको लागि. नेपाल दिस अल जति पनि बस जान्छ यो प्रायः सबै उयो विराटनगर जाने बसहरू. You know that you control me. Guilty self-affliction. Prey on me when I'm lonely. And I'm your willing victim. My friends already told me, but I don't wanna listen. 'Cause I love the way you hold me. And I don't need a reason. 'Cause I don't wanna be. ओत्लाबाडीदेखि पत्री आउँछ जस्तो मलाई लाग्यो. भेरी वन्डरफुल प्लेस टु बी एन्ड वी आर रियली इन्जोइङ द राइड. आइबा चाहिँ एकदमै मजा आउँछ हामीलाई, किनभने सायद बुढेसकाल गएर हामी एक दिन बाँचेर मेरो कहानीहरू हुन्छ यहाँ होइन बाजे. जवान हुँदा हामी गएको ठाउँहरू डेफिनेटली मिस दिस प्लेस. A few moments later. हामी नेपालको एक जग्गा रोकेर झालमुरी खाइरहेको छौँ. बाइक त्यहाँ छ, अब पुच्का पनि खाने हो. नेपालको पैसा नभएर यहाँ हामी बिजोकै भइरहेको छ सोना र म. र पनि हामी म्यानेज गर्दै पनि खाँदैछ. र अब लगभग हामी 60 किलोमिटर हिँड्नु, 60 किलोमिटर हिँडेर चाहिँ हामी पुग्छ हो. चाहिँ शीतलमा बसिरहेको छ यहाँ टिकटमा पुच्काएर उयो खाँदै. झालमुरी मिठो छ. नेपाली झालमुरी नेपालको उयो हो नि त सबैभन्दा स्याडिस झालमुरी.
आज चाहिँ झालमुरी आइसक्यो यसरी हालेको देखाउनु रस चाहिँ यसरी हाल्नुपर्ने रहेछ हो मेचो नाम 9 बाजेको छ एकछिन है यता देखाउ न एक्सप्रेसन पनि देखाउ त्यसो मलाई चाहिँ भयो खाऊ अमिलो दामी चाहिँ दामी तिमी खाऊ म सुक्खा खान्छु प्लिज खाऊ खाऊ न त्यो एउटा खाऊ न एउटा खाएपछि तिमी दुईवटा खानुपर्छ नि त तिमी म सक्दैन म सुक्खा खान्छु नि म सुक्खा खाने एकछिन नखाइहाल बाजेले खान्छ फेरि म पक्र छिटो अब म चाहिँ खाने हो हामीलाई दिँदो रहेछ नि त कस्तो छ बाजे दादा कस्तो हुन्छ मिठो त मिठो क्यामेरा मिठो आइरहेको छ यसो दुई शब्द भनिदियो हाउज द राइड एन्ड उँधोको यो चाहिँ हामी नेपालबाट आएको हो फर्स्ट टाइम राइड हो हामीलाई केही पनि थाहा छैन जना र मलाई चाहिँ हामी एकदमै अननोन छौँ यो बाटोमा र पनि हामी आइरहेको छौँ हिँडिरहेको छौँ राइड चल्दैछ अब मोर 65 समथिङ 65 to 70 किलोमिटर चाहिँ राइड गर्छ हामीले र पानी पर्ला जस्तो भइरहेछ अब के अबको राइड चाहिँ कस्तो हुन्छ अब हामीलाई पनि थाहा छैन कता जानुपर्ने हो न गुगल म्याप चलिरहेको छ हाम्रो न त नेटवर्क छ इन्डियन नेटवर्क केही पनि छैन हामी आउट अफ नेटवर्क कभरेज भइरहेको छ ईश्वरकै भरोसा ईश्वरकै भरोसा प्रभुको भरोसा हामी आन्टीको मजाले दोकान देखाएँ मान्छेले दामी बनाउँदैछ र यो नेपाल लाइन बसेको जग्गा र बाटो चाहिँ एकदमै अब उँधोको हेरेर चाहिँ A1 लाग्यो बाटो चाहिँ उँधो चाहिँ धुलो कस्तो थियो धुलो एउटा छैन अब ग्रिन नेपाल भनेर यहाँबाट पनि लेखिरहेको छ ग्रिनै छ साँच्ची नै र एकदमै सुन्दर लाग्यो नेपाल पनि हामी पत्री आइपुग्यौँ पत्री त क्याम्प होइन भयो साथी पत्रीमा क्याम्प पनि छ जहाँसम्म मलाई थाहा छ आमाहरू हेर्दै हाम्रो ओबेद साथी पुकार साथी हेर्नुहोस् है तपाईँको पत्री बाजु बजार Lately you don't feel like yourself, you kinda hate it. You suppress all of the thoughts in your head and say it's complicated. You hide your pain, but I can see it etched on your face. I know the feeling, swear you're okay, but you're barely breathing. Don't you walk away. There's a feel you're getting lost, the feel you're trailing off. Feel it in your words when you say there's nothing wrong, there's something. 6:30 में हम फाइनली